प्रतिसभा र प्रदेशसभाको निर्वाचन अब हाम्रो सम्पूर्ण ध्यान त्यही निर्वाचनमा तयारी हुने तयार गर्ने त्यो निर्वाचनमा अधिकतम सफलता हासिल गर्ने अरूमाथि भरोसा गरेर चल्ने होइन हामीले आफ्नो शक्ति निर्माण गर्ने कामको लागि 165 वटा निर्वाचन क्षेत्रमा हामीले अहिलेदेखि नै उम्मेदवार अहिलेको निम्ति त्यो उम्मेदवार हामीले हुनसक्छ पार्टी प्रतिनिधि होस् भोलि चुनावमा उठाउनु पर्ने उहाँहरूमध्ये नै हुनेछ चुनावमा उम्मेदवार बन्न नसके पनि पार्टी प्रतिनिधिको भूमिका उहाँले नै गर्नुपर्नेछ डमी उम्मेदवार उहाँले नै हुनुपर्नेछ तर 165 वटा निर्वाचन क्षेत्रमा हामीले तयारी गर्नै पर्छ 330 वटा प्रदेशसभाका सदस्यहरूको निम्ति अहिलेदेखि नै हामीले जिम्मेवारी ठोस जिम्मेवारी दिनै पर्छ र ती सबै ठाउँहरूमा हामीले जिम्मेवारी दिने क्रममा पालिका पालिकामा पनि वडा वडामा पनि कार्यकर्ता खटाउनु पर्छ बुथ बुथको निम्ति पनि जिम्मेवारी दिनुपर्ने आवश्यकता पर्छ टोल टोलमा पनि कमिटी बनाउनु पर्छ भोलि समानुपातिक मतको निम्ति पनि आवश्यक छ प्रतिनिधि सभाको निम्ति पनि समानुपातिक मत चाहिन्छ हामीलाई प्रदेश सभाको निम्ति पनि समानुपातिक मत चाहिन्छ हामीलाई पहिले एमाले प्रत्यक्ष रूपमा जितेको थियो 80 सिट तर समानुपातिकबाट जितेको थियो 41 सिट आधी सिट जितेको हुनाले समानुपातिकको मत सङ्ख्या बढाउन सक्यौँ भने हाम्रो सिट सङ्ख्या पनि बढ्नेछ